पोटेटो 69 बनाउन जाँदैछौँ। यसको लागि हामीलाई चाहिन्छ 4वटा आलु, कर्नफ्लोर, नुन, खुर्सानीको धुलो, मरिच, जिराको पाउडर, गरम मसला पाउडर र आधी कप मैदा। सबैभन्दा पहिले हामी आलुलाई यसरी क्युब पारेर काट्छौँ र मरिचलाई धुलो बनाएर पिस्छौँ। त्यसपछि एउटा प्यानमा 2.5 कप पानी राख्छौँ र उमाल्छौँ। 1 चम्चा नुन हामीले यसमा राख्छौँ। यो पुरै उम्लिसकेपछि हामीले आलुलाई राखेर 5 मिनेट उमाल्ने काम गर्छौँ। यसलाई हामीले बेला बेलामा चलाइदिनु पर्छ। करिब 5 मिनेटपछि यो बिस्तारै पाक्छ। यसलाई हामीले एउटा प्लेटमा राख्नुपर्छ र पुरै चिसो भएपछि मात्रै हामीले यसलाई बनाउनुपर्छ। अब हामीले एउटा सफा भाँडो लिन्छौँ र आधी कप मैदालाई राख्छौँ। 2 कप कर्नफ्लोरलाई राख्छौँ। गरम मसला मिसाउँछौँ। करिब आधा चम्चा जिराको पाउडर राख्छौँ। नुन करिब सानो आधा चम्चा। खुर्सानीको धुलो स्वाद अनुसार र 6वटा पिसेर राखेको मरिचलाई हामी यसैमा राख्छौँ। अब करिब आधा कप पानी राखेर हामीले यसलाई फिट्न सुरु गर्छौँ। यो पेस्ट हाम्रो अलिकति बाक्लो नै हुनुपर्छ र यसपछि आलुलाई हामी यसमा राखेर बिस्तारै मिक्स गर्ने काम गर्छौँ। अब एउटा भाँडामा तेल तताउँछौँ करिब ठुलो 7 चम्चा। तेल पुरै तातिसकेर यसरी धुवाँ निस्किसकेपछि हामीले आलुलाई राख्छौँ। यसरी राख्दा आलु एक अर्कासँग टाँसिनु हुँदैन। र 1 मिनेटपछि हामी यसलाई बिस्तारै चलाउन सुरु गर्छौँ। र करिब 5 मिनेटपछि यो गोल्डन ब्राउन कलरमा टर्न अप हुन्छ र यसलाई हामीले केचप वा अरू कुनै अचारसँग खान सक्छौँ। Thanks for watching. Please subscribe my channel Amar Panchhi TV Asia.